सम्पूर्ण मित्रहरूलाई मेरो च्यानल सुदूर आवाजमा हार्दिक स्वागत गर्दछु। आज मैले तपाईहरुको आग्रहलाई स्वीकार गर्दै प्रदेश नम्बर 1 को लोक सेवा आयोग शिक्षातर्फ प्राविधिक सहायक प्रशासकको पूर्ण पाठ्यक्रममा आधारित रही नमुना प्रश्नपत्र सेट 1 लिएर उपस्थित भइसकेको छु। तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आउनुहोस् ढिला नगरी सुरु गरौं आजको अभ्यास सेट। आजको लागि पहिलो प्रश्न रहेको छ, मानिसमा रहेका अन्तर्निहित पूर्णताहरूलाई व्यक्त गर्नु नै शिक्षा हो। यो भनाइ कसको हो? प्रश्न पुनः एकपटक। मानिसमा रहेका अन्तर्निहित पूर्णताहरूलाई व्यक्त गर्नु नै शिक्षा हो। यो भनाइ कसको हो? यसको सही उत्तर हो अप्सन डी, विवेकानन्द। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, शिक्षाका विभिन्न स्वरूप मध्ये सबैभन्दा पुरानो कुन हो? प्रश्न पुनः एकपटक। शिक्षाका विभिन्न स्वरूप मध्ये सबैभन्दा पुरानो कुन हो? यहाँ सबैभन्दा पुरानो स्वरूप कुन हो भन्न खोजिएको हो। त्यसको सही उत्तर हो अप्सन सी, अनियमित शिक्षा। शिक्षाका विभिन्न स्वरूप मध्ये सबैभन्दा पुरानो स्वरूप अनियमित शिक्षा हो। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, दिएका मध्ये कसले शिक्षा मनोविज्ञान शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो भनेका थिए? प्रश्न पुनः एकपटक। दिएका मध्ये कसले शिक्षा मनोविज्ञान शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो भनेका थिए? यसको सही उत्तर हो अप्सन ए, स्टेफेन। स्टेफेनले चाहिँ शिक्षा मनोविज्ञान भनेको शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो भनेर भनेका थिए। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, दिएका मध्ये कुन मानव विकास अध्ययन विधिमा निरन्तर रूपमा तथ्यको खोजी भइरहन्छ? प्रश्न पुनः एकपटक। दिएका मध्ये कुन मानव विकास अध्ययन विधिमा निरन्तर रूपमा तथ्यको खोजी भइरहन्छ? यसको सही उत्तर हो अप्सन ए, लम्बीय विधि। लम्बीय विधिमा चाहिँ मानव विकासको निरन्तर रूपमा खोजी गर्ने काम गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, जीन पियाजेले बाल विकास तथा सिकाइलाई कति चरणमा बाँडेका छन्? प्रश्न पुनः एकपटक। जीन पियाजेले बाल विकास तथा सिकाइलाई कति चरणमा बाँडेका छन्? यसको सही उत्तर हो अप्सन सी, 4 चरण। जीन पियाजेले बाल विकास र सिकाइलाई 4 चरणमा विभाजित गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, सिकाइको अपवाद कुन होइन? प्रश्न पुनः एकपटक। सिकाइको अपवाद कुन होइन? यसको सही उत्तर हो अप्सन डी, पुनर्बल र सिकाइ। पुनर्बल र सिकाइ चाहिँ सिकाइको अपवाद होइन भने जन्मजात प्रवृत्ति, परिपक्वता, सहज क्रिया यी चाहिँ सिकाइका अपवादहरू हुन्। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, पुनर्बल प्रयोगको सुरुवातकर्ता तलका मध्ये को हुन्? प्रश्न पुनः एकपटक। पुनर्बल प्रयोगको सुरुवातकर्ता तलका मध्ये को हुन्? यसको सही उत्तर हो अप्सन बी, स्किनर। स्किनरले चाहिँ पुनर्बल प्रयोगको सुरुवात गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रयोग कुन जनावरमाथि गरिएको थियो? प्रश्न पुनः एकपटक। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रयोग कुन जनावरमाथि गरिएको थियो? यसको सही उत्तर हो अप्सन बी, बाँदर अथवा चिम्प्यान्जी भनेर पनि हामी बुझ्न सक्छौं। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, तल दिएका मध्ये शिक्षाको अल्पकालीन योजना कुन हो? प्रश्न पुनः एकपटक। तल दिएका मध्ये शिक्षाको अल्पकालीन योजना कुन हो? यसको सही उत्तर हो अप्सन सी, वार्षिक कार्ययोजना। वार्षिक कार्ययोजना चाहिँ सिकाइको अल्पकालीन योजना हो। अल्पकालीन योजना भनेको 1 वर्षका लागि निर्माण गरिने शैक्षिक योजना अथवा अरू कुनै पनि योजनाहरू अल्पकालीन योजनाभित्र पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, विद्यालय सुधार योजना कति विद्यालयमा परीक्षण गरिएको थियो? प्रश्न पुनः एकपटक। विद्यालय सुधार योजना कति विद्यालयमा परीक्षण गरिएको थियो? यसको सही उत्तर हो अप्सन बी, 12 जिल्लाका 18 विद्यालयमा सुरुमा चाहिँ विद्यालय सुधार योजना परीक्षण गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ,
पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? प्रश्न पुनः एकपटक, पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? यसको सही उत्तर हो अप्सन ए उद्देश्य। पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ उद्देश्य हो। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, सिकाइलाई पढाउने कार्यहरूको पद्धतिको रूपमा शिक्षालाई लिने विद्वान को हुन्? प्रश्न पुनः एकपटक, सिकाइलाई पढाउने कार्यहरूको पद्धतिको रूपमा शिक्षकलाई लिने विद्वान को हुन्? यसको सही उत्तर हो अप्सन सी B.O. स्मिथले चाहिँ सिकाइलाई पढाउने कार्यहरूको पद्धतिको रूपमा शिक्षकलाई लिएका थिए। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, दिएका मध्ये कुन अन्तर्क्रियात्मक शिक्षण विधि होइन? प्रश्न पुनः एकपटक, दिएका मध्ये कुन अन्तर्क्रियात्मक शिक्षण विधि होइन? यसको सही उत्तर हो अप्सन सी समस्या समाधान विधि चाहिँ शिक्षाको जुन शिक्षण विधिहरू छन् त्यसमध्येको अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दैन। समस्या समाधान विधि भनेको विद्यार्थी केन्द्रित शिक्षण विधि अन्तर्गत पर्दछ। यहाँ अन्तर्क्रियात्मक विधि भन्नाले प्रश्नोत्तर विधि, छलफल विधि यी चाहिँ अन्तर्क्रियात्मक शिक्षण विधि अन्तर्गत पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, शिक्षण सामग्रीको प्रयोग गर्दा हुने फाइदा तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, शिक्षण सामग्रीको प्रयोग गर्दा हुने फाइदा तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन सी विद्यार्थीमा चाख बढ्ने। यदि हामीले शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरि सामग्रीको प्रयोग गरेन भने धारणा प्रष्ट नहुने हैन, बढी समय लाग्ने, शिक्षण सिकाइमा निरस आउने, त्यसपछि सक्रियता बढी हुने हैन। यसमा सक्रियता शिक्षकको सक्रियता बढी हुन्छ भने विद्यार्थीको सक्रियता एकदम न्यून हुन्छ, उत्सुकता कम हुन्छ, यस्ता हुने गर्छन् भने जब हामीले शिक्षण सामग्रीको प्रयोग गर्छौं त्यसमा चाहिँ विद्यार्थीको चाख बढ्ने हुन्छ, रोचक हुन्छ, अझ धारणा स्पष्ट पार्न सजिलो हुन्छ, यस्ता फाइदाहरू हुने गर्दछन्। यसको सही उत्तर हो अप्सन सी। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, फ्ल्याटिन बोर्ड कस्तो खालको शैक्षणिक सामग्री हो? प्रश्न पुनः एकपटक, फ्ल्याटिन बोर्ड कस्तो खालको शैक्षणिक प्रविधि अथवा सामग्री हो भन्छ? यसको सही उत्तर हो अप्सन ए हार्डवेयर। फ्ल्याटिन बोर्ड चाहिँ हार्डवेयर हो। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, बाल केन्द्रित विधिका प्रवर्तक को हुन्? प्रश्न पुनः एकपटक, बाल केन्द्रित विधिका प्रवर्तक को हुन्? यसको सही उत्तर हो अप्सन सी रुसो। रुसोले चाहिँ बाल केन्द्रित विधिको विकास गरेका भएको कारणले गर्दाखेरि उनलाई बाल केन्द्रित विधिका प्रवर्तकको रूपमा लिएको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, पाठ्यक्रमको शाब्दिक अर्थसँग मिल्दोजुल्दो परिभाषा दिने व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक, पाठ्यक्रमको शाब्दिक अर्थसँग मिल्दोजुल्दो परिभाषा दिने व्यक्ति को हुन्? यसको सही उत्तर हो अप्सन डी उलिस। उलिसले चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थसँग मिल्दोजुल्दो परिभाषा दिएका थिए। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2063 अनुसार कक्षा 3 को सामाजिक विषयको लागि कति क्षेत्र निर्धारण गरिएको छ? प्रश्न पुनः एकपटक, प्राथमिक शिक्षा पाठ्यक्रम 2063 अनुसार कक्षा 3 को सामाजिक विषयको लागि कति क्षेत्र निर्धारण गरिएको छ? यसको सही उत्तर हो अप्सन डी 8 वटा क्षेत्र निर्धारण गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, कक्षा 8 को लागि जम्मा कति पाठ्यभार कायम गरिएको छ? प्रश्न पुनः एकपटक, कक्षा 8 को लागि जम्मा कति पाठ्यभार कायम गरिएको छ? यसको सही उत्तर हो अप्सन सी 40 पाठ्यभार। 2069 भन्दा पहिला कक्षा 6-8 को लागि 39 पाठ्यभार कायम गरिएको थियो भने जब आधारभूत शिक्षा पाठ्यक्रम 2069 जारी भयो त्यसपछि चाहिँ कक्षा 8 को अथवा 6 देखि 8 सम्मको पाठ्यभार 40 कायम गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, दिएका मध्ये कुन विधि विश्वसनीय गणना गर्दा सबैभन्दा सरल र बढी त्रुटिपूर्ण हुन्छ? प्रश्न पुनः एकपटक, दिएका मध्ये कुन विधि विश्वसनीयता गणना गर्दा सबैभन्दा सरल र बढी त्रुटिपूर्ण हुन्छ? यसको सही उत्तर हो अप्सन ए पुनः परीक्षण विधि। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ,
कुनै विद्यार्थीले कक्षा 10 को वार्षिक परीक्षामा 60 देखि 70 अंक प्राप्त गर्दछ भने उसको कुन ग्रेड कायम हुन्छ? प्रश्न पुनः एकपटक। कुनै विद्यार्थीले कक्षा 10 को वार्षिक परीक्षामा 60 देखि 70 अंक प्राप्त गर्दछन् भने उसको कुन ग्रेड कायम हुन्छ? यसको सही उत्तर हो अप्सन डी बी ग्रेड। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, शिक्षा ऐन 2028 को कुन संशोधनले विशेष शिक्षाको परिभाषा निर्धारण गरेको थियो? प्रश्न पुनः एकपटक। शिक्षा ऐन 2028 को कुन संशोधनले विशेष शिक्षाको परिभाषा निर्धारण गरेको थियो? यसको सही उत्तर हो अप्सन सी 8औं संशोधन। शिक्षा ऐनको 8औं संशोधनले चाहिँ विशेष शिक्षाको परिभाषा, विशेष शिक्षा र समय शिक्षाको परिभाषा निर्धारण गरेको थियो भने 4औं संशोधनले चाहिँ विशेष शिक्षालाई सम्बोधन गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन कहिले भएको थियो? प्रश्न पुनः एकपटक। शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2076 साल 6 महिना 13 गते चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन भएको थियो। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा जम्मा कतिवटा दफा रहेका छन्? प्रश्न पुनः एकपटक। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा जम्मा कतिवटा दफा रहेका छन्? यसको सही उत्तर हो अप्सन ए 41 वटा दफा रहेका छन् भने 6 वटा परिच्छेद रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, नेपालको संविधान 2072 ले कुन वर्गलाई छात्रवृत्ति सहित निशुल्क शिक्षा पाउने हक दिएको छ? प्रश्न पुनः एकपटक। नेपालको संविधान 2072 ले कुन वर्गलाई छात्रवृत्ति सहित निशुल्क शिक्षा पाउने हक दिएको छ अथवा निशुल्क शिक्षाको व्यवस्था गरेको छ पनि भन्न सकिन्छ? यसको सही उत्तर हो अप्सन सी दलित। दलितलाई चाहिँ प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था नेपालको संविधान 2072 ले प्रत्याभूति गरेको छ। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, प्रदेश सभा सचिवको नियुक्त कसले गर्छ? प्रश्न पुनः एकपटक। प्रदेश सभा सचिवको नियुक्त कसले गर्छ अथवा प्रदेश सभाको सचिवको नियुक्ति कसले गर्छ भन्न खोजेको हो? यसको सही उत्तर हो अप्सन बी प्रदेश प्रमुखले चाहिँ प्रदेश सभा सचिवको नियुक्ति दिने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, वर्णमालाको अक्षरको क्रम अनुसार फाइल वर्गीकरण गर्नुलाई डेडेडेटेड भनिन्छ। प्रश्न पुनः एकपटक। वर्णमालाको अक्षरको क्रम अनुसार फाइल वर्गीकरण गर्नुलाई डेडेडेटेड भनिन्छ। यसको सही उत्तर हो अप्सन डी वर्णानुक्रम फाइलिङ विधि हो। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा समितिलाई शिक्षा सम्बन्धी कतिवटा अधिकार दिएको छ? प्रश्न पुनः एकपटक। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले वडा समितिलाई शिक्षा सम्बन्धी कतिवटा अधिकार दिएको छ? यसको सही उत्तर हो अप्सन बी 9 वटा अधिकार हो। तपाईले अहिले पछिल्लो समयमा कुनै पुस्तकहरुमा हेर्नुभयो भने 4 वटा अधिकार भनेर पनि पाउनुहुन्छ, तर यसको सही उत्तर चाहिँ 9 वटा वडा समितिलाई हो भने गाउँपालिका तथा नगरपालिकालाई स्थानीय सरकार सञ्चालन ऐनले 23 वटा अधिकार दिएको छ। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कुन गलत छ? प्रश्न पुनः एकपटक। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कुन गलत छ? यसको सही उत्तर हो अप्सन सी 1 कार्यघण्टा बराबर 32 पाठ्यघण्टा हुन्छ। ठ्याक्कै उल्टो भएको कारणले गर्दाखेरि यो गलत छ, अरु चाहिँ सही छ। अरु सही मा हुनेमा कक्षा 4 देखि 10 सम्म वार्षिक 32 पाठ्यघण्टा निर्धारण गरिएको छ भन्छ। 32 पाठ्यघण्टा को 1024 कार्यघण्टा हुन्छ। त्यसैगरी अर्को छ सही उत्तरमा, यसको सही अप्सनमा 1 शैक्षिक सत्रमा कम्तीमा 205 दिन पठन पाठन भन्छ। त्यसैगरी अर्को सही अप्सनमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप
पारित चाहिँ 2076 भाद्र 20 मा भएको हो भन्छ। यसको गलत उत्तर चाहिँ यस चारवटा अप्सन मध्येको गलत चाहिँ 1 पाठ्य घण्टा अथवा 1 कार्य घण्टा बराबर 32 पाठ्य घण्टा हुन्छ भनेको यो ठ्याक्कै उल्टो भएको छ। 1 पाठ्य घण्टा बराबर 32 कार्य घण्टा चाहिँ हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ शिक्षक विद्यार्थी र विषयवस्तु बीचको अन्तर्क्रियालाई के भनिन्छ? प्रश्न पुनः एकपटक, शिक्षक विद्यार्थी र विषयवस्तु बीचको अन्तर्क्रियालाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन डी शिक्षण अनुभव भन्छ यसलाई, अथवा सिकाइ अनुभव भन्छ हैन। शिक्षक विद्यार्थी र पाठ्यक्रम बीचको जुन अन्तर्क्रिया हुन्छ त्यो अन्तर्क्रियालाई चाहिँ सिकाइ अनुभव भनेर भन्छ। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 को अध्याय 8 मा के को व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 को अध्याय 8 मा के को व्यवस्था गरिएको छ? यसको सही उत्तर हो अप्सन बी शिक्षक शिक्षा। राष्ट्रिय शिक्षा आयोग 2049 को अध्याय 8 मा शिक्षक शिक्षाको व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षमा व्यवस्थित गर्ने दस्तावेजको रूपमा तलका मध्ये कुनलाई लिन्छ? प्रश्न पुनः एकपटक, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्ने दस्तावेजको रूपमा तलका मध्ये कुनलाई लिन्छ? यसको सही उत्तर हो अप्सन डी राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई लिने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ कुनै पनि विषयवस्तुको शिक्षण गरिसकेपछि विद्यार्थीहरूले हासिल गर्ने उद्देश्यलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, कुनै पनि विषयवस्तुको शिक्षण गरिसकेपछि विद्यार्थीले हासिल गर्ने उद्देश्यलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन बी शैक्षणिक प्रक्रिया पद्धति भन्ने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? प्रश्न पुनः एकपटक, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? यसको सही उत्तर हो अप्सन बी 7औं संशोधन। 7औं संशोधनले चाहिँ घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ कुनै नेपाली नागरिकले आधारभूत तहसम्मको विद्यालय खोल्न चाहेमा अनुमतिका लागि कहाँ निवेदन दिनुपर्छ? प्रश्न पुनः एकपटक, कुनै नेपाली नागरिकले आधारभूत तहसम्मको विद्यालय खोल्न चाहेमा अनुमतिका लागि कहाँ निवेदन दिनुपर्ने हुन्छ? यसको सही उत्तर हो अप्सन ए गाउँपालिका र नगरपालिका। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हो, जसले वडा समितिलाई 9 वटा अधिकार दिएको छ भने गाउँपालिका तथा नगरपालिकालाई 23 वटा अधिकार दिएको छ। त्यसमध्येको एउटा अधिकार पनि विद्यालय खोल्ने अधिकार गाउँपालिकालाई नगरपालिकालाई दिएको छ। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा कस्तो सजाय हुने व्यवस्था शिक्षा ऐन 2028 ले उल्लेख गरेको छ? प्रश्न पुनः एकपटक, परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा कस्तो सजाय हुने व्यवस्था शिक्षा ऐन 2028 मा उल्लेख गरिएको छ? यसको सही उत्तर हो अप्सन डी 1 लाख रुपैयाँ वा 6 महिना कैद वा दुवै। यसमा के हुन्छ भन्दाखेरि 1 लाख रुपैयाँ जरिवाना, 6 महिना कैद अथवा दुवै हुने व्यवस्था गरिएको छ। अब त्यो कस्तो प्रकृतिको हो त्यो लाई अध्ययन गरिसकेपछि डिक्लेयर गर्ने कुराहरू हो यो। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ आर्थिक वर्ष 2065-66 बाट सञ्चालन भएको राष्ट्रिय साक्षरता कार्यक्रमको समयावधि कति रहेको छ? प्रश्न पुनः एकपटक, आर्थिक वर्ष 2065-66 बाट सञ्चालन भएको राष्ट्रिय साक्षरता कार्यक्रमको समयावधि कति रहेको छ? यसको टोटल समयावधि कति रहेको छ भन्न खोजेको। यसको सही उत्तर हो अप्सन ए 150 घण्टा। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ टाइलरको अनुसार दूर तथा खुल्ला सिकाइको दोस्रो पुस्ता कुन हो? प्रश्न पुनः एकपटक,
टाइलरका अनुसार दूर तथा खुल्ला सिकाइको दोस्रो पुस्ता कुन हो? यसको सही उत्तर हो अप्सन बी द मल्टिमिडिया मोडेल। यो चाहिँ दोस्रो पुस्ता हो। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, सञ्चालित शैक्षिक कार्यक्रम र परियोजनाहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्ने जिम्मेवार निकाय तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, सञ्चालित शैक्षिक कार्यक्रम र परियोजनाहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्ने जिम्मेवार निकाय तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, नेपालमा शिक्षा विभागको स्थापना हुँदा तलका मध्ये कसलाई उक्त विभागको प्रथम डाइरेक्टरमा नियुक्त गरिएको थियो? प्रश्न पुनः एकपटक, नेपालमा शिक्षा विभागको स्थापना हुँदा तलका मध्ये कसलाई उक्त विभागको प्रथम डाइरेक्टरमा नियुक्त गरिएको थियो? यसको सही उत्तर हो अप्सन सी बबरजङ राणा। नेपालमा चाहिँ शिक्षा विभागको स्थापना विक्रम सम्वत 1915 मा गरिएको थियो। त्यसको पहिलो शिक्षा डाइरेक्टरको रूपमा बबरजङ राणालाई नियुक्त गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, पहिलो एसएलसी परीक्षामा कतिजना विद्यार्थीले परीक्षाको आवेदन फारम भरेका थिए? प्रश्न पुनः एकपटक, पहिलो एसएलसी परीक्षामा कतिजना विद्यार्थीले परीक्षाको आवेदन फारम भरेका थिए? यसको सही उत्तर हो 34 जनाले चाहिँ 1990 मा जुन पहिलो एसएलसी भएको थियो नेपालमा, त्यसमा 34 जनाले आवेदन फारम भरेका थिए, जसमध्ये 27 जना दरबार स्कुल र 7 जना पाटन स्कुलका थिए। जुन 34 जना हो, 34 जना मध्ये एकजना सबिना कुमारीले चाहिँ परीक्षा नदिएको भन्ने जानकारी छ भने 19 जना सफल भएका थिए अथवा पास भएका थिए भने 14 जना विद्यार्थी अनुत्तीर्ण भएका थिए। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, नेपालको संविधान 2072 को मस्यौदा समितिमा कतिजना सदस्य रहेका थिए? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 को मस्यौदा समितिमा कतिजना सदस्य रहेका थिए? यसको सही उत्तर हो अप्सन बी 73 जना। मस्यौदा समितिको अध्यक्ष चाहिँ कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, नेपालको संविधान 2072 को अनुसूची 8 मा के व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 को अनुसूची 8 मा के व्यवस्था गरिएको छ? यसको सही उत्तर हो अप्सन बी स्थानीय तहको अधिकारी। एक दुई पटक लोकसेवा आयोगले सोधिसकेको प्रश्न पनि हो, नेपालको संविधान 2072 को अनुसूची 8 मा के व्यवस्था गरिएको छ भनेर स्थानीय प्रासमा सोधेको, यो धेरै ठाउँमा सोधेको प्रश्न हो। स्थानीय तहको चौथो तह, पाँचौं तहको सम्पूर्ण परीक्षामा समितिको प्रश्न थियो यो चाहिँ। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, प्राचीन कालमा शिक्षाको प्रचार प्रसार एवं निरीक्षण गर्ने काम कोबाट गर्ने गरिन्थ्यो? प्रश्न पुनः एकपटक, प्राचीन कालमा शिक्षाको प्रचार प्रसार एवं निरीक्षण गर्ने काम कोबाट गरिन्थ्यो? यसको सही उत्तर हो अप्सन ए गुरुबाट। प्राचीन कालमा गुरुबाट गरिन्थ्यो भने लिच्छवी कालमा चाहिँ अग्रहारबाट गरिन्थ्यो हैन। त्यसपछि जब विक्रम सम्वत 1930-31 मा नेपाल बाहिरको स्कुल लासामा खोलिएको थियो प्राथमिक स्कुल, त्यसको चाहिँ निरीक्षण गर्ने काम मुन्सी खानाले गरेको पाइन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, ग्रामीण विकास तथा व्यावसायिक तालिम केन्द्र तनहु कुन दात्री निकायको सहयोगमा सञ्चालित कार्यक्रम हो? प्रश्न पुनः एकपटक, ग्रामीण विकास तथा व्यावसायिक तालिम केन्द्र तनहु कुन दात्री निकायको सहयोगमा सञ्चालित कार्यक्रम हो? यसको सही उत्तर हो अप्सन डी डेनमार्क। तनहु र लमजुङमा जुन ग्रामीण शिक्षा तथा व्यावसायिक तालिम केन्द्रहरू छन्, ती निकायहरूको आर्थिक तथा प्राविधिक सहयोग गर्ने निकाय भनेको डेनमार्क सरकार हो। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, शारीरिक अपाङ्गता भएका बालबालिकालाई
अध्यापन गराउनको लागि विक्रम सम्वत 2026 सालमा स्थापना गरिएको विशेष शिक्षा प्रशिक्षण केन्द्र तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक। शारीरिक अपाङ्गता भएका बालबालिकालाई अध्यापन गराउनको लागि विक्रम सम्वत 2026 सालमा स्थापना गरिएको विशेष शिक्षा प्रशिक्षण केन्द्र तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन सी खगेन्द्र नवजीवन विशेष शिक्षा तथा व्यावसायिक प्रशिक्षण केन्द्र यसको सही उत्तर हो। ल्याबोरेटरी स्कुलको स्थापना चाहिँ 2021 सालमा जब विशेष शिक्षाको सुरुवात भयो त्यहाँबाट भएको थियो भने बाल मन्दिर नक्सालमा चाहिँ बहिरा भएका बालबालिकाहरूलाई अध्यापन गराइन्थ्यो। त्यसको स्थापना 2023 सालमा र नर्मल स्कुलको स्थापना 2036 सालमा भएको थियो। नर्मल स्कुलमा चाहिँ सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई अध्यापन गराउने गरेको पाइन्थ्यो भने खगेन्द्र नवजीवन विशेष शिक्षा तथा व्यावसायिक प्रशिक्षण केन्द्रमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई अथवा बालबालिकाहरूलाई अध्यापन गराउने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ अनौपचारिक शिक्षाका 3Rs तलका मध्ये कुन पर्छ? प्रश्न पुनः एकपटक। अनौपचारिक शिक्षाका 3Rs मा तलका मध्ये कुन पर्छ? यसको सही उत्तर हो अप्सन डी अल अफ द एबभ अथवा रिडिङ राइटिङ एरिथमेटिक तीनटै पर्छ। यो 3Rs मा अनौपचारिक शिक्षाका 3Rs मा सबै पर्छ भन्न खोजेको। त्यसैगरी मित्रहरू आजको लागि प्रश्न नम्बर 49 रहेको छ विषयवस्तुलाई नाटक तथा अभिनयद्वारा कक्षामा प्रयोग गर्ने विधिलाई के भनिन्छ? प्रश्न पुनः एकपटक। विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रयोग गर्ने विधिलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन बी भूमिका निर्वाह विधि भन्ने गरेको पाइन्छ। त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ रमेशले सी परीक्षामा अंग्रेजी विषयमा 59 अंक प्राप्त गरे। अब भन्नुहोस् उहाँलाई कुन ग्रेडमा राख्नु पर्ला? प्रश्न पुनः एकपटक। रमेशले सी परीक्षामा अंग्रेजी विषयमा 59 अंक प्राप्त गरे। अब भन्नुहोस् उहाँलाई कुन ग्रेडमा राख्नु पर्ला? यसको सही उत्तर कुन हो? तपाईले कमेन्ट बक्समा राख्नुहोला। मित्रहरू तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी दिनमा कस्तो भिडियो बनाउँदा अझै राम्रो हुन्छ त्यसको लागि सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला भन्दै आजको लागि म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।